नमस्कार हार्दिक स्वागत छ आज म नेपालको शैक्षिक इतिहास सम्बन्धीको सामान्य ज्ञान सेट पन्ध्र लिएर उपस्थित भएको छु यहाँहरूलाई हार्दिक स्वागत गर्दै फेरि पनि म पुनः प्रश्नतिर लाग्दैछु प्रश्न नम्बर एकमा रहेको छ राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिले भएको हो यसको अप्सनहरू रहेको छ क आर्थिक वर्ष दुई हजार छैसठी ख आर्थिक वर्ष दुई हजार ग आर्थिक वर्ष अठसट्ठी उनासत्तरी र घ आर्थिक वर्ष उनासत्तरी सत्तरी यसको सही उत्तर रहेको छ अप्सन ख आर्थिक वर्ष दुई हजार पैँसठी छैसठी राष्ट्रिय साक्षरता अभियान सुरु भएको आर्थिक वर्ष दुई हजार पैँसठी छैसठी रहेको छ प्रश्न नम्बर दुईमा रहेको छ त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न सङ्कायहरूले प्रमाणपत्र तहमा भर्ना नलिने निर्णय कहिलेदेखि कार्यान्वयन गरेका हुन् यसको अप्सनहरू रहेको छ शैक्षिक वर्ष दुई हजार पचहत्तर ख शैक्षिक वर्ष दुई हजार पैँसट्ठी ग शैक्षिक वर्ष दुई हजार सतसट्ठी खैक्षिक वर्ष दुई हजार छैसठी यसको सही उत्तर रहेको छ ग शैक्षिक वर्ष दुई हजार सडसठी सर प्रश्न नम्बर तिनमा छ सर्वप्रथम साक्षर घोषणा भ गरिएको प्रदेश कुन हो यसको अप्सनहरू रहेको छ क बागमती प्रदेश ख गण्डकी प्रदेश ग लुम्बिनी प्रदेश घ सुदूरपश्चिम प्रदेश यसको सही उत्तर रहेको छ क बागमती प्रदेश बागमती प्रदेश विक्रम सम्बद्ध दुई हजार अठहत्तर साल छ महिना एघार गते साक्षर घोषणा गरिएको थियो यसै गरी प्रश्न नम्बर चारमा रहेको छ नेपाल सरकारले कक्षा छदेखि छा, बाह्रसम्मका छात्राहरूका लागि कहिलेदेखि नि शुल्क सेनिटरी प्याड वितरण कार्यक्रम सुरु गरेको हो यसको अप्सनहरू रहेको छ क आर्थिक वर्ष दुई हजार पचहत्तर छत्तर आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तर आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तर आर्थिक वर्ष दुई हजार अठहत्तर उनासी यसको सही उत्तर रहेको छ अप्सन ख आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरबाट प्रश्न नम्बर पाँचमा रहे रहेको छ राष्ट्रिय शिक्षा नीति कहिले स्वीकृत भएको हो यसको अप्सनहरू रहेको छ विक्रमसम्म दुई हजार छत्तर आठ अठार गते ख विक्रमसम्म दुई हजार छत्तर पाँच अठार गते ग दुई हजार छत्तर दस अठार गते घ दुई हजार छत्तर सात अठार गते यसको सही अप्सन रहेको छ अप्सन घ दुई हजार छत्तर सात अठार गते प्रश्न नम्बर छमा रहेको छ मध्य प्रदेशले बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम कहिले औपचारिक रूपमा उद्घाटन गरेको हो यसको अप्सनहरू रहेको छ दुई हजार पचहत्तर एघार नौ गते अप्सन खमा रहेको छ दुई हजार पचहत्तर दस एक गते गमा दुई हजार पचहत्तर आठ पन्ध्र गते घमा दुई हजार पचहत्तर बाह्र एक गते यसको सही उत्तर रहेको छ अप्सन क दुई हजार पचहत्तर एघार नौ गते मध्य प्रदेशले बेटी पढाओ बेटी बचाउ कार्यक्रम औपचारिक रूपमा उद्घाटन गरेको हो राष्ट्रपतिद्वारा प्रश्न नम्बर सातमा रहेको छ स्रोत केन्द्र खारेजी गर्ने निर्णय कहिले भएको हो यसको अप्सनहरू रहेको छ दुई हजार पचहत्तर एघार नौ गते खमा रहेको छ दुई हजार पचहत्तर एघार तिन गते गमा रहेको छ दुई हजार पचहत्तर आठ पन्ध्र गते घमा रहेको छ दुई हजार पन्ध्र बाह्र सत्ताइस गते यसको सही उत्तर रहेको छ अप्सन ख दुई हजार पचहत्तर एघार तिन गते प्रश्न नम्बर आठमा रहेको छ नेपालमा बहु विश्वविद्यालयको अवधारणा कुन आयोगले ल्याएको हो यसको अप्सनहरू रहेको छ राशि प्रयोग दुई हजार अठाइस ख साई उच्च शिक्षा आयोगको प्रतिवेदन दुई हजार चालिस घ राष्ट्रिय शिक्षा आयोग दुई हजार उनापचास घ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग दुई हजार पचपन्न यसको सही उत्तर रहेको छ राष्ट्रिय शिक्षा आयोग दुई हजार उना पचास प्रश्न नम्बर नौमा रहेको छ दिएका मध्ये सर्वप्रथम कुनले कक्षा एकदेखि आठसम्मलाई आधारभूत तह हुने भनेर उल्लेख गरेको छ यसको अप्सनहरू रहेको छ क विद्यालय क्षेत्र विकास योजना ख शिक्षा दुई हजार अठाइसको सातौँ संशोधन ग राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार त्रिसठी घ विद्यालय क्षेत्र सुधार योजना यसको सय अप्सन रहेको छ ग राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार त्रिसठी प्रश्न नम्बर दसमा रहेको छ शिक्षा विभागबाट स्वीकृत भएको पाठ्य पुस्तक मात्र स्कुलमा पढाउन पाइन्छ भन्ने कुरा कहाँ उल्लेख गरिएको थियो यसको अप्सनहरू रहेको छ शिक्षाको इस्तिहार उन्नाइस सय छयानब्बे शिक्षाको इस्तिहार उन्नाइस सय पन्चानब्बे शिक्षा विधान दुई हजार दस शिक्षा ऐन दुई हजार उन्नाइस यसको सही उत्तर रहेको छ क शिक्षाको इस्तिहार उन्नाइस सय छयानब्बे एघारमा रहेको छ साई उच्च शिक्षा आयोग कसको अध्यक्षतामा गठन भएको थियो यसको अप्सनमा रहेको छ क केशरजङ राईमाझी ख रणधीर सुब्बा ग रुद्रराज पाण्डे घ विश्वबन्धु थापा यसको सही उत्तर रहेको छ ख रणधीर सुब्बा प्रश्न नम्बर बाह्रमा छ रेडियो नेपालबाट शिक्षक तालिम कहिले प्रसारण गर्न थालिएको हो यसको अप्सनहरू रहेको छ क दुई हजार अठाइस ख दुई हजार पैँतिस घ विक्रमसम्म दुई हजार छत्तिस र घ दुई हजार सैँतिस यसको सही उत्तर रहेको छ तर घ विक्रमसम्म दुई हजार सैँतिस त्यस्तै गरी प्रश्न नम्बर तेह्रमा रहेको छ नेपालमा गान्धीवादी स्कुल के को नामले प्रख्यात छ यसको अप्सन क शिक्षा पाठशाला ख आधार शिक्षा ग बौद्देश्य शिक्षा घ व्यवसायिक शिक्षा यसको सही उत्तर रहेको छ ख आधार शिक्षा प्रश्न नम्बर चौधमा छ राणाकालमा प्रशासनिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले श्रेष्ठ पाठशाला कहिलेदेखि स्थापना भएको हो यसको अप्सनहरू रहेको छ विक्रम सम्बन्ध उन्नाइस सय बैसठी ख विक्रम सम्मत उन्नाइस सय साठी ग विक्रम सम्बन्ध उन्नाइस सय त्रिसठी ग विक्रम सम्बन्ध उन्नाइस सय सतसठी यसको सही उत्तर रहेको छ क विक्रम सम्बन्ध उन्नाइस सय बैसठी प्रश्न नम्बर पन्ध्रमा रहेको छ नेपाल सरकारले विद्यालय तहमा रङ्गीन पाठ्य पुस्तक छपाई वितरण गर्न कहिलेदेखि सुरु गरेको हो यसको अप्सनहरू रहेको छ क शैक्षिक वर्ष दुई हजार छैसठी खैक्षिक सत्र दुई हजार बहत्तर ग शैक्षिक सत्र दुई हजार त्रिहत्तर घ शैक्षिक सत्र दुई हजार चौरात्तर यसको सही उत्तर रहेको छ शैक्षिक सत्र दुई हजार त्रिहत्तर अप्सन ग यसको सही उत्तर रहेको छ प्रश्न नम्बर सोह्रमा छ त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति को हुन् यसको अप्सनहरू रहेको छ क सुवर्ण शमशेर ख मृगेन्द्र शमशेर गृहराज पाण्डे घ लक्ष्मी प्रसाद देवकोटा यसको सही उत्तर रहेको छ क सुवर्ण शमशेर सत्रमा रहेको छ नेपाल शिक्षा नेपालमा पहिलो शिक्षा ऐन कहिले जारी भएको हो यसको अप्सनहरू रहेको छ विक्रमसम्म दुई ते हजार तेह्र ख विक्रमसम्म दुई हजार उन्नाइस ग विक्रमसम्म दुई हजार तेइस घ विक्रमसम्म दुई हजार अठाइस यसको सही उत्तर रहेको छ विक्रमसम्म दुई हजार उन्नाइस अप्सन ख यसको सही उत्तर रहेको छ प्रश्न नम्बर अठारमा छ नेपालमा खुल्ला विश्वविद्यालय कहिलेदेखि दे सञ्चालनमा आएको हो यसको अप्सनल रहेको छ क दुई हजार चौहत्तर बाह्र तिस गते अप्सन ख दुई हजार तिहत्तर तिन तिस गतेदेखि ग दुई हजार त्रिहत्तर आठतिस गते घ दुई हजार चौहत्तर दुई तिस गते यसको सही उत्तर रहेको छ अप्सन घ दुई हजार चौहत्तर दुई तिस गतेदेखि नेपालमा खुल्ला विश्वविद्यालय सञ्चालनमा आएको हो प्रश्न नम्बर उन्नाइसमा रहेको छ कलेज अफ एजुकेसनको विस्तार केन्द्र सर्वप्रथम कहाँ र कहिले खुलेको थियो यसको अप्सनहरू रहेको छ विक्रमसम्म दुई हजार तेह्रदेखि ज भक्तपुरमा खमा विक्रमसम्म दुई दे हजार सोह्रदेखि पोखरामा ग म विक्रमसँग दुई हजार बाइसदेखि वीरगन्जमा घमा दुई हजार बिसदेखि पाल्पामा यसको सही उत्तर रहेको छ उत्तर ग दुई हजार बाइसदेखि वीरगन्जमा एजु कलेज अफ एजुकेसनको विस्तार केन्द्र खुलेको थियो प्रश्न नम्बर बिसमा छ युनेस्को लागि नेपाल राष्ट्रिय आयोगको गठन कहिले भयो यसको अप्सन रहेको छ सन् उन्नाइस सय छ्यालिस ख सन् उन्नाइस सय बाहुन्न ग उन्नाइस सय साठी घ सन् उन्नाइस सय त्रिपन्न यसको सही उत्तर रहेको छ उत्तर अप्सन घ सन् उन्नाइस सय त्रिपन्न प्रश्न नम्बर एक्काइसमा छ नेपालमा सैनिक स्कुलको स्थापना गर्ने स्थापना कुन राणा प्रधानमन्त्रीले गरेका हुन् यसको अप्सन रहेको छ क जङ्गबहादुर राणा ख वीर शमशेर ग जुद्ध शमशेर ग चन्द्र शमशेर घ युद्ध शमशेर सैनिक स्कुलको स्थापना गर्ने राणा प्रधानमन्त्री तलका मध्ये कुन हो भनिएको छ यसको सही उत्तर रहेको छ अप्सन घ युद्ध शमशेर सैनिक स्कुलको स्थापना गर्ने राणा प्रधानमन्त्री जुद्ध शमशेर हुन् त साथीहरू धन्यवाद अर्को भिडियोमा फेरि भेटौँला नमस्कार